यहाँहरू सबैलाई जय मसीह। हुन्छ, आज यस लिभिङ टिभी मार्फत जोडिनु भएका सम्पूर्ण ख्रिस्टीय जनहरूमा स्वागत गर्दछु। हुन्छ, अब हामी आजको सेवालाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि म सुरुको प्रार्थना गर्नेछु। यहाँहरू यथास्थानमा आफ्नो शिर झुकाउन सक्नुहुनेछ। म सुरुको प्रार्थनामा अगुवाई गर्नेछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यो सुन्दर मौका अनि सुन्दर समय तपाईले हामीलाई दिनुभएको छ। हामी तपाईको नजिक आउँदछौँ प्रभु। तपाईले हामीलाई आशिष दिनुहोस्। अनि आज जे जति यस आराधना सङ्गतिमा हामी गर्नेछौँ प्रभु, हामीसँग हुनुहोस्। अनि हामी प्रार्थना गर्नेछौँ, तपाईले हामीलाई आशिष दिनुहोस्। विशेष गरेर आज वचन ल्याउने छोरा दासको साथमा भइकन प्रभु तपाईँ बोल्नुहोस्। अनि यसै गरी हामी सबैलाई अनि कोयर ग्रुपहरूलाई पनि प्रभु हामी आशिष माग्दछौँ। उहाँहरूलाई सङ्गीत समूहमा भजन गीत गाउनमा प्रभु तपाईँले अगुवाई गर्नुभएको होस्। उहाँहरू साथमा भइकन प्रभु तपाईँले बोल्नु भएको होस्। धन्यवाद छ, यो सुन्दर समय दिनुभएको छ प्रभु। हामी तपाईँ हाम्रो माझमा आउनुभएको होस् अनि हामीलाई आशिष दिनुभएको होस् भनिकन यो प्रार्थना अगुवाई अनि बिन्ती माग्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, अब हामी लगतै विश्वासको सारलाई पाठ गर्नेछु। यहाँहरू यथास्थानमा रहेर विश्वासको सारलाई पाठ गर्नुहोस्। हुन्छ, यहाँ यसरी लेखिएको छ, म सुरु गर्नेछु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भ धारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। हुन्छ, अब हामी सुरुको भजन गाउनेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ। यो समय फेरि पनि सम्पूर्ण समय सङ्गीत समूहलाई दिदछु। उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। प्रभु जीवको हालेलुया, मिली हामी भजौँ भजन प्रभु जीवको। उनी राजाहरूका राजा, उनको शरणमा संसारमा आए, हाम्रो
सङ्गीत समूहलाई हामी धन्यवाद दिन्छौँ। हामीले सुरुको भजनद्वारा परमेश्वरको महिमा गरिसकेका छौँ। हुन्छ, अब हामी स्तुति प्रशंसाको समयमा आएका छौँ। यहाँहरू यथास्थानमा उभिएर परमेश्वरको महिमा अनि प्रशंसा अनि परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। हुन्छ, यो सम्पूर्ण स्तुति प्रशंसाको समय सङ्गीत समूहलाई हस्तान्तरण गर्दछु। सबैजनालाई स्वागत गर्दै आउनुहोस् हामी परमप्रभु यहोवा पितालाई हाम्रो आराधनामा स्वागत गर्नेछौँ। सबैजनालाई म आँखा बन्द गर्न र आफ्नो शिरहरूलाई झुकाउन अनुरोध गर्दछु। यो समयमा धन्यवाद जो असल, जो महान हुनुहुन्छ। जसरी यो समय सबैजना आफ्नो हृदयलाई खोली उहाँको चोखो वेदीमा प्रवेश गर्नेछौँ र सुन्दरताको वर्णन गर्नेछौँ। भजन सङ्ग्रह दाउदले भने झैँ म परम प्रभुको भवनभित्र बस्न पाऊँ र उहाँको सुन्दरतालाई सधैँभरि हेरिरहन पाऊँ। सबैजनाले यो वचनलाई घोषणा गर्दै उहाँको सुन्दर भवनभित्र हामी प्रवेश गर्नेछौँ। हामी सबैजनाले गाउनेछौँ किनभने उहाँ महान हुनुहुन्छ, उहाँ महिमित हुनुहुन्छ र उहाँ प्रशंसामय हुनुहुन्छ। हामी सबैजनाले गाउनेछौँ यो गीत। धन्यवादी भैवाको ढोकाभित्र बस्दैछु, आँगनभित्र प्रशंसा भन्दैछु। यो पीढीभित्र प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। नताबले नताबले नशक्तिले प्रभु भन्छ मेरो आत्माले। नताबले नशक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटि जानेछ, यो पहाड हटि जानेछ, यो पहाड हटि जानेछ। प्रभु भन्छ मेरो आत्माले। यो आदि भाबिनेछ, यो आदि भाबिनेछ, यो आदि भाबिनेछ। प्रभु भन्छ मेरो आत्माले। यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ। प्रभु भन्छ मेरो आत्माले। फेरि भनेछौँ प्रभु भन्छ मेरो आत्माले। हामी फेरि पनि भनेछौँ प्रभु भन्छ मेरो आत्माले। साँच्चै सबै समस्याका पहाडहरू, परिवारका आँधीबेहरीहरू, नराम्रा लतका चिन्ताका जुवाहरू, फाइनेन्सियलका पहाडहरू सबै उहाँको नाउँमा परम परमेश्वरले यी सबै कुरालाई हटाउनुहुनेछ। हाम्रो बसमा छैन,
हाम्रो शक्तिले होइन तर परमेश्वर भन्नुहुन्छ मेरो आत्माले। तपाईँलाई धन्यवाद भएको होस् प्रभु। आज हामी यो गीतलाई घोषणा गर्नेछौँ, यो गीतलाई घोषणा गर्नेछौँ, यसका सबै शब्दहरूलाई घोषणा गर्नेछौँ, किनभने हामी तपाईँलाई विश्वास गर्दछौँ, पवित्र नाउँलाई विश्वास गर्दछौँ। तपाईँ सबैभन्दा माथिको प्रभु हुनुहुन्छ। धन्यवाद, धन्यवाद छ त्यो नाउँलाई। साँच्चै नै उहाँको नाउँ सबै पृथ्वीभन्दा माथि छ, सबै कुराभन्दा माथि, सबै देवहरूभन्दा माथि अनि सबै थोकभन्दा माथि हुनुहुन्छ। आउनुहोस् हामी सबैजनाले भन्नेछौँ तपाईँ प्रभु सबैभन्दा माथि हुनुहुन्छ। हामी एकसाथ मिलेर यो गीतलाई हामी फेरि पनि घोषणा गर्नेछौँ। तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँलाई स्तुति गर्नेछौँ। हाम्रो प्रशंसामा तपाईँ हुनुहुन्थ्यो, हाम्रो आराधनामा तपाईँ हुनुहुन्थ्यो प्रभु। अनि यस बिहानी हामीले तपाईँको उपस्थितिको महसुस गरेका छौँ, तपाईँको आशिषको महसुस गरेका छौँ प्रभु। तपाईँ पवित्र प्रभु हुनुहुन्छ, तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ, आशिष दिने प्रभु हुनुहुन्छ, हामी सँगसँगै हिँड्ने प्रभु हुनुहुन्छ। अनि तपाईँको नाउँ शक्तिशाली हो। जसरी तपाईँले प्रभु मानिसहरूलाई तपाईँको अनुग्रहमा डोराउनुहुन्छ, हामीहरूलाई तपाईँको सन्तान हुने अधिकार दिनुहुन्छ। दिनदिनै जीवनमा हामीलाई नयाँ बनाउनुहुन्छ। त्यो देवको नाउँलाई हामी महिमा भन्दछौँ। साँच्चै नै हामी तपाईँ बिना केही पनि छैनौँ, अनि तपाईँमा आज हामीले शक्ति पाएका छौँ, तपाईँमा हामीले सबै थोक पाएका छौँ प्रभु। अनि त्यही धन्य नाउँको हामी प्रशंसा गर्छौँ। यो समयमा तपाईँलाई महिमा भएको होस्। सबै कुराबाट सारा आराधना, भक्ति, महिमा, प्रशंसा तपाईँको उपस्थितिमा राख्दछु र प्रभु तपाईँ महिमित हुनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आदर, महिमा, प्रशंसा चढाउँदछौँ। प्रेम गर्ने अनि उद्धार गर्ने यीशु तपाईँको नाउँमा, आमेन। स्तुति प्रशंसाद्वारा हामीले परमेश्वरको महिमा गरेका छौँ। हामी सङ्गीत समूहलाई धेरै धन्यवाद दिन्छौँ। हुन्छ, अब हामी सूचनाको समयमा आएका छौँ। सूचनाहरू महत्त्वपूर्ण छ, यहाँहरूले कृपा गरेर ध्यानपूर्वक सुनिदिनुहोला।
हुन्छ, सूचना यस प्रकार छ। मण्डलीका सबै रोगी बिरामीहरू सूर्यबहादुर तामाङ, श्री एनबी गुरुङ, सुश्री सृष्टि रिजाल साथै वृद्ध आमा बुबाहरूको लागि प्रार्थना गरिदिनुहोला। यसै गरी गत सोमबार यसै स्थानीय मण्डलीका पूर्व डिकन श्री रबिन राई प्रवीमा सुत्नु भएको थियो। शोकाकुल परिवारको निम्ति प्रार्थना गरिदिनुहोला। यसै गरी मण्डलीका सबै सेवाकाईहरू अहिले जुमबाट भइरहेको छ, यहाँहरूलाई पनि सहभागी भइदिन अनुरोध गर्दछौँ। यसै गरी बाल सङ्गति हरेक शनिबार दिउँसो 3 बजेबाट जुम मार्फत भइरहेको छ। अङ्ग्रेजी सेवा हरेक आइतबार बिहान 10:30 बजे भइरहेको छ, यहाँहरू जुम मार्फत जोडिन सक्नुहुनेछ। दाजुभाइ सङ्गति हरेक आइतबार साँझ 8 देखि 9 बजेसम्म भइरहेको छ। युवा सङ्गति हरेक सोमबार साँझ 7 बजेबाट भइरहेको छ। यसै गरी महिला सङ्गति हरेक बिहिबार दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म र किशोर किशोरी सङ्गति हरेक बिहिबार दिउँसो 2 बजेबाट भइरहेको छ, यहाँहरू सहभागी हुन सक्नुहुनेछ अनलाइन मार्फत। मण्डलीको साप्ताहिक प्रार्थना सेवा हरेक शुक्रबार दिउँसो 3:30 बजेबाट भइरहेको छ, यहाँहरू प्रार्थनामा सहभागी भइदिन हुन अनुरोध गर्दछौँ। यसै गरी सबै शाखा मण्डली तथा अगुवाहरूको लागि उहाँहरूको सेवाकाई साथै परिवारको निम्ति हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। यसै गरी विदेशमा हुने मण्डलीका सम्पूर्ण विश्वासीहरूको लागि निरन्तर प्रार्थना गरौँ। उहाँहरू युकेमा, हङकङमा, अस्ट्रेलिया, दक्षिण कोरियामा अनि यसै गरी अन्य देश र खाडी मुलुकहरूमा विभिन्न सिलसिलामा, कामको सिलसिलामा, पढाइको सिलसिलामा हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण काम, जिम्मेवारी अनि सेवाकाईहरूको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। यसै गरी हाल परिस्थिति अनुसार यहाँ कोभिड-19 एकदमै बढेर गइरहेको छ। हामी यसमा होसियारीपूर्वक हामी घरमा मास्क अनि सेनिटाइजर प्रयोग गरेर घरमा सुरक्षित साथ रहनु हुन हामी अनुरोध गर्दछौँ। यहाँहरू बाहिर जाँदा अनि अन्य ठाउँहरूमा जाँदा पनि सुरक्षित साथ सोसियल डिस्टेन्स राखेर यहाँहरूले आफ्नो कामहरू पुरा गर्नुहोला। हामी यहाँहरूको लागि निरन्तर प्रार्थना गरिरहनेछौँ। अब हामी लगतै दशांश भेटीहरू सङ्कलन गर्नेछौँ। यहाँहरूले यथास्थानमा दशांश भेटीहरू सङ्कलन गर्न हुन अनुरोध गर्दछु र यसमा हामीलाई दशांश भेटी सङ्कलन गर्न हामीलाई सङ्गीत समूहले भजनद्वारा हामीलाई अगुवाई गर्नुहुनेछ र यो सम्पूर्ण समय म सङ्गीत समूहलाई दिन चाहन्छु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, पवित्र आत्मा
हामीले दशांश भेटीहरू सङ्कलन गरिसकेका छौँ। यसमा सहायता गर्नुहुने हाम्रो सङ्गीत समूहलाई हामी धेरै धन्यवाद दिन्छौँ। हुन्छ, हामीले यो सङ्कलित दशांश भेटीहरू यहाँहरूले हाम्रो एकाउन्टेन्ट सुजन भाइलाई भेटेर या त हाम्रा आदरणीय डिकनहरूलाई सम्पर्क गरेर हजुरहरूले बुझाउन सक्नुहुनेछ। हुन्छ, अब हामी ढिलो नगरिकन हामी यस दशांश भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, हामी शिर झुकाउनेछौँ। म यसमा अगुवाई गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, हाम्रो हृदयबाट तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीले जागिरहरूबाट अनि हाम्रो व्यवसाय पेसाहरूबाट यो थोरै अंश हामीले तपाईँको निम्ति छुट्याएका छौँ। प्रभु, हामीलाई आशिष गर्नुहोस् अनि जतिजना जागिरमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। अनि जति पनि यो सङ्कलित भेटी दशांशहरूद्वारा प्रभु यो थोरै छ, यसले तपाईँको ठुलो महिमा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, जति चलाउनुहरू हुनेछ प्रभु उहाँहरूलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्, उहाँहरूलाई अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो सङ्कलित सम्पूर्ण दशांश भेटी तपाईँले छोएर पवित्र गरिदिनुहोस् भनिकन हामी आशिष माग्छौँ। धन्यवाद दिन्छौँ यो सबै समयको लागि अनि आशिष अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अबको समय हामी यस आराधनाको महत्त्वपूर्ण भागमा आएका छौँ, यानि कि वचनको भागमा। वचनको निम्ति यसै मण्डलीका डिकन श्री सुभाष प्रधानज्यूलाई यो समय दिँदैछु र यसै गरी आशिषको प्रार्थना गर्न हुनको निम्ति यसै मण्डलीका पास्टर रेभरेन्ड जिरमान राईज्यूलाई सम्पूर्ण समय हस्तान्तरण गर्दै म सञ्चालक यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। परमेश्वर पितालाई धन्यवाद भएको होस् र यस प्रविधि मार्फत हामीलाई देशभित्र र देश बाहिरबाट हिँडिरहनुभएका सम्पूर्ण परमेश्वरका जनहरूप्रति म सुभाष प्रधानको न्यानो अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र यसरी यहाँहरूको बिचमा परमेश्वरको वचनद्वारा सेवाकाई गर्ने मौका दिनुभएको लागि आदरणीय पास्टर रेभरेन्ड जेम्सलाई पनि म धन्यवाद भन्न चाहन्छु। यदि यहाँहरूले हामीलाई फेसबुक र युट्युबमा यदि पछ्याइरहनु भएको छ भने यहाँहरूलाई अवगत नै छ कि विगतका केही हप्ताहरूदेखि पास्टर जेम्सले हामीलाई याकुबको पुस्तकबाट परमेश्वरको वचन अध्ययन गराउँदै हुनुहुन्छ। गएको साता मात्रै यो 2 अध्यायको समापन भएको छ र फेरि पनि यो याकुबको पुस्तकको क्रमभङ्ग नगर्ने मैले विचार गरेँ र तर उहाँले सिकाइसक्नु भएको पाठहरूबाट पुनरावृत्ति गर्दै याकुब 1 अध्यायमा फर्किने मैले निधो गरेँ र आज तपाईँहरूको बिचमा याकुब 1 अध्यायबाट नै परमेश्वरको वचन लिएर आएको छु। के तपाईँहरू आपतमा हुनुहुन्छ? के तपाईँहरू कुनै आपतमा गुज्रदै पो हुनुहुन्छ कि अथवा मेरो जीवनमा कस्तो वज्रपात आयो भनेर अहिले टिभी हेर्दा हेर्दै मनन गरिरहनु भएको छ या भर्खरै आपतबाट तपाईँ गुज्रिनु भएको हुनुपर्छ वा हुनुहुन्छ। हामीहरू को पनि बिना आपत र समस्याभन्दा बाहिर समस्या नै नभएको मानिस जस्तो गरिकन हामी कोही पनि सायद जिरहेका छैनौँ होला। हामीले यस धरतीमा आइसके पछाडि र हाम्रो होस हामीले सम्हालिसके पछाडि हामी धेरै प्रकारका विभिन्न प्रकारका आपद विपदबाट गुज्रेर गइरहेका छौँ र यो आपद विपदको अवस्थामा हाम्रो प्रतिक्रियाहरू प्राय निराशा हुन्छ, चिन्ता बेसी हुन्छ, फिक्री बढी लाग्छ हामीलाई अनि हामीलाई पिरोल्छ हाम्रो भावनाहरूमा। हामी थकित हुन्छौँ, हामी आजित हुन्छौँ र पराजित मनोदिशामा हामी लागिरहेका हुन्छौँ। अब म सक्दिनँ, भयो, म यो जिन्दगी सिद्ध्याउँछु, मेरो जीवनमा कुनै आशा छैन भन्ने किसिमको यो अवस्थाहरू सिर्जना हुन्छ। आपद विपदमा क्लेशको करौतीमा घाँटी रेटिएर आफ्नो जीवनलाई नै समाप्त गर्न डोरीको सहारा लिने मानिसहरू धेरै भएको छ। हामीलाई यो लकडाउनको बेलामा मानिसहरूमा मनोवैज्ञानिक समस्याहरू कति आएर मानिसहरूले आफ्नो आत्महत्या गरेको हामी सबैलाई सर्वविदितै छ। प्रियहरू, आज हाम्रो जीवनमा आपद विपद आउँदा यो आपद विपदलाई हामी कसरी हेर्दछौँ? हामी यो पापले जगडिएको संसारमा छौँ र यो टाढा र टेढा र बरालिएको दुनियाँमा हामी बसिरहेका छौँ र यो संसारमा यो आपद विपदलाई हेर्ने चस्मा आफ्नो आस्था अनुसार, आफ्नो विचार अनुसार र आफ्नो अनुभव अनुसार मानिसहरूले फरक फरक अर्थ लगाउँछन्।
तर हामी जो ख्रिस्टमा विश्वास राख्छौँ, जो परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो क्रुसको मृत्युको आशालाई बुझेको मानिसहरूले हाम्रो जीवनमा आएका आपद विपदलाई हामीले कसरी सामना गर्नुपर्ने हो र कसरी विचार गर्नुपर्ने हो भन्ने कुरा हामी आजको पाठबाट सिक्नेछौँ। यहाँहरूसँग बाइबल छ भने मसँग तपाईँले नयाँ करारको याकुबको पुस्तक 1 अध्यायको 1 देखि 8 सम्म हामी पाठ गर्नेछौँ। याकुबको पुस्तक 1 अध्यायको 1 देखि 8। धर्मशास्त्र बाइबलले यसरी भन्दछ, परमेश्वर प्रभु यीशु ख्रिस्टको दास याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई सो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। परमेश्वरको वचन पढाइमा प्रभुले हामीहरू सबैलाई आशीर्वाद गर्नुभएको होस्। प्रियहरू, याकुबको पुस्तक एउटा कठिन पुस्तक हो, किनभने यसमा जटिल शिक्षाहरू छन् जुन सामान्य व्यवहारमा अभ्यास गर्न बडो कठिन हामीलाई लाग्दछ। हामीहरू नेपाली उखान तपाईँहरूलाई थाहा छ नि, भन्न पो सजिलो छ त, यो त भन्ने कुराहरू मात्र हुन्, यस्तै छ यहाँको चलन भन्ने किसिमका यी भनाइहरूको विपरीत शिक्षा याकुबको पुस्तकमा हामी पाउँदछौँ। प्रियहरू, याकुबको पुस्तकलाई विशेष गरिकन नयाँ करारको हितोपदेश पनि भनिन्छ। एकजना महान विद्वानले भन्नुभएको थियो कि भजन सङ्ग्रह कसरी प्रार्थना गर्ने पुस्तक हो है, हितोपदेश कसरी जीवन जिउने भन्ने सिकाउने पुस्तक हो। अयुबको पुस्तकले कष्टभोग कसरी गर्ने भन्ने पुस्तक हो र श्रेष्ठ गीतले प्रेम कसरी गर्ने भन्ने सिकाउने पुस्तक हो। अनि उपदेशक चाहिँ आनन्द र रमाउने कसरी हो भन्ने सिकाउने पुस्तक हो भने याकुबको पुस्तक चाहिँ यो 5 वटा अध्यायहरूमा पुरै यी शिक्षाहरूको समेटिएको पुस्तक हो र यो हितोपदेश हो, नयाँ करारको भनेर भनिन्छ। त्यसै कारण प्रियहरू, याकुबको पुस्तक यदि यो हितोपदेश हो हामीहरूको नयाँ अहिले ख्रिस्टमा भएका विश्वासीहरूको लागि हो भने यो पुस्तकबाट हामी आज परमेश्वरको वचनको शिक्षा हासिल गर्नेछौँ। हाम्रो जीवनको व्यवहारको निम्ति आपद विपदमा हामी कसरी सामना गर्ने भनेर सिक्न गइरहेका छौँ। आउनुहोस् हामी पदको टिप्पणी गरौँ र यो टिप्पणी पश्चात 3 मुख्य व्यवहारिक शिक्षाहरू हामी सिक्नेछौँ। वचनले यसरी भन्दछ, परमेश्वर र प्रभु यीशु ख्रिस्टको सेवक याकुबबाट अथवा दास याकुबबाट। तपाईँहरूले हेर्नुभयो 1 पदमा के लेखेको छ भन्दाखेरि यो पत्र कसले लेखिरहेको छ भन्ने कुरा यहाँ इङ्कित गरिरहेको छ। यहाँलाई लाग्छ होला यो किन चाहिँ यो जसले लेखे पनि भयो नि परमेश्वरको वचन हो जस्तो लाग्छ होला, तर होइन प्रियहरू, कसले लेखेको भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूलाई याद छ नेपाल बन्दको बेलामा पहिला के हुन्थ्यो भन्दाखेरि पर्चा छापिन्थ्यो अनि त्यो पर्चाको मुनि कसले बन्द गरेको भन्ने कुरा हेरिन्थ्यो। यदि हामीले कहिले पनि नाम नसुनेको कुनै पार्टीले गरेको छ भने भोलिको बन्द सफल हुन्छ जस्तो पनि लाग्दैन थियो र हामी पनि बाटोमा हिँड्दिन्थ्यौँ। तर केही राष्ट्रिय चाहिँ अथवा हामीले जानेको नाम आएको है, नाम नलिउँ, जानेको नाम लिएको चाहिँ पार्टीले गरेको छ भने हामी बाहिर निस्किँदैनथ्यौँ, किनभने त्यो कसले गरेको र कसले भनेकोमा जरुरी एकदमै महत्त्वपूर्ण हुन्छ। यति मात्र होइन, तपाईँ कुनै पत्र पत्रिकाको लेख पढ्दै हुनुहुन्छ भने पनि त्यो लेख कसले लेखेको हो भन्ने कुरा अति जरुरी पर्छ, किनभने त्यो लेखको लेखकको परिचयले त्यसको भनाइको वजन राख्दछ कि प्रियहरू। त्यसै कारण यो खण्ड कसले लेखेको छ भन्दाखेरि याकुबले लेखेको छ भनेको छ। अनि यो याकुब चाहिँ को हो भन्दाखेरि यहाँ उसले प्रभु यीशु ख्रिस्टको दास भनेर यहाँ सम्बोधन गरे पनि हामीलाई थाहा छ कि यो याकुब चाहिँ यीशु ख्रिस्टको भाइ हो,
किनभने तपाईँले सुसमाचारको पुस्तकमा र प्रेरितको पुस्तकमा पढ्नुभयो भने प्रभु येशू ख्रीष्टका अरू भाइहरू पनि थिए। तपाईँलाई थाहा छ, मैले यो चाहिँ अवस्थामा प्रभु येशू ख्रीष्टका अङ्ग्रेजीमा यसलाई हामी हाफ ब्रदर भनेर भन्छौँ। भनेको चाहिँ पुरा एउटै रगतको होइन कि आमाको तर्फबाटका भाइहरू थिए भनेर हामीलाई थाहा हुँदछ। यो याकुबले सुरुमा येशू ख्रीष्टको सेवकाईको दौरानमा 12 प्रेरितभित्रका थिएन। यो याकुबले भनिन्छ याकुबले विश्वास नै गरेको थिएन जति बेला येशू ख्रीष्टले 12 चेलाहरूलाई लिएर शिक्षा सिकाइरहनु भएको थियो। तर येशूको शिक्षामा उनीहरू अपरिचित चाहिँ निश्चय पनि थिएन। येशूले के सिकाउँदै हुनुहुन्थ्यो भन्ने कुरा थाहा थियो, किनभने त्यति बेलाका मानिसहरूमा मर्कुसमा हामीले हेऱ्यौँ भने मेरो भाइ र मेरो चाहिँ बहिनीहरू को हुन् भन्दाखेरि जसले परमेश्वरको वचनलाई पालन गर्छ भन्ने कुरा हामी त्यहाँ थाहा गर्दछौँ प्रियहरू, होइन त? भनेपछि यो याकुब चाहिँ येशू प्रभुको भाइ हो, तर यहाँ उसले आफूलाई त्यो नाताले चिनाउन खोजिरहेको छैन। अनि भनिन्छ येशू प्रभु ख्रीष्टको पुनरुत्थान, मृत्यु पछाडिको पुनरुत्थानमा उहाँ विभिन्न मानिसका देखा पर्नुभयो नि। अनि त्यो देखा पर्नु हुँदाखेरि याकुबलाई पनि प्रभुले स्पेसल रूपमा भिजिट गर्नुभएको थियो। हामी पहिलो कोरिन्थीको पुस्तकमा हामी त्यो कुरा पढ्न पाउँछौँ कि याकुबलाई चाहिँ कसरी येशू प्रभुले चाहिँ सिधै उसको आम्ने सामने भेट भएको छ। अनि त्यस पछाडि मात्रै याकुब र चाहिँ यहुदाहरू, प्रभुको भाइ पछिको यहुदाहरू पनि उहाँको जीवन परिवर्तन भयो। तर जीवन परिवर्तन मात्रै भएन कि याकुबको जीवनमा यो आमूल परिवर्तन भयो कि उनी एउटा बडो प्रार्थनाको योद्धा भएर निस्किए। इतिहासमा हामी के पढ्छौँ भन्दाखेरि जब उसलाई चाहिँ उँटको चाहिँ घुँडा भएको मान्छे पनि भनिन्थ्यो, किनभने ऊ यति प्रार्थना गर्थ्यो कि उसको घुँडा चाहिँ त्यो उँटको घुँडा जुन त्यो धसेको हुन्छ नि, त्यो मरेको हुन्छ, त्यस्तो मरेको घुँडा भएको मानिस भनेर भन्थ्यो। ऊ प्रार्थनाको योद्धा थियो। अझै इतिहासले के भन्छ भने उसलाई मार्नको लागि यरुसलेमको त्यो मन्दिरको डाँडाबाट उसलाई खसालिएको थियो। अनि खसेर पनि ऊ मरेन, तर नमरिसके पछाडि उसलाई जब मान्छेले पिट्न थाल्यो अनि त्यो पिट्ने क्रममा चाहिँ उसले प्रार्थना गरिरहेको थियो, जुन प्रार्थना चाहिँ प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू के गरेछन् सो जान्दैनन्। भनेपछि याकुब चाहिँ एउटा बडो प्रार्थनाको मानिस हो भन्ने कुरा हामी थाहा गर्छौँ। र यही कुरा याकुबले आफ्नो 5औं अध्यायमा पनि प्रार्थनाको कुरा जोड दिएको छ। याकुब जो येशू ख्रीष्टको शिक्षामा एकदम जानकार थिए र येशू ख्रीष्टको डाँडाको उपदेशलाई उसले जानेको थियो, बुझेको थियो। यति मात्र होइन, ऊ परमेश्वरको दास भनेको छ, ऊ यहुदी हो र उसले पुरानो करारको हितोपदेश उसलाई थाहा थियो। त्यसै कारण यो याकुबको पुस्तक येशू ख्रीष्टको डाँडाको उपदेश र हितोपदेशको सम्मिश्रणको पुस्तक याकुबको पुस्तक हो। त्यसै कारण प्रियहरू 108 वटा पदहरू छ, 5 वटा अध्यायहरूमा 108 वटा पदहरूमा 58 वटा आज्ञाहरू यही याकुबको पुस्तकमा मात्र हामी पाउँछौँ। फेरि आज्ञा, यो गर यो नगर भन्ने किसिमका शिक्षाहरू छ। अनि भनिन्छ त्यसै कारण याकुबको पुस्तक सुरुवाती विश्वासीहरूको नयाँ चाहिँ सुसमाचारका पुस्तकहरूभन्दा अगावै लेखिएको पहिलो पुस्तक हो पनि भनिन्छ, किनभने लगभग 46 देखि 49 चाहिँ ईस्वी सम्बतमा लेखिएको भन्न। यसको मतलब नयाँ करारको पुरै पुस्तकहरू मध्येमा पावलले गलाती लेख्नुभन्दा अगाडि याकुबले यो पत्र लेखिसकेको हुनुपर्छ भनेर भन्छ। यसको मतलब किन यो थाहा हुन्छ भन्दा नि 2 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ मण्डली भनिएको छैन, सभा भनिएको छ। यसको मतलब सभाघरहरूमा नै ख्रीष्ट विश्वासी मानिसहरू थिए भन्ने कुरा हामी जान्न सक्दछौँ। मैले याकुब को हो भन्ने बारेमा परिचय तपाईँहरूको बिचमा राखिरहेको छु। याकुबले अनि यो याकुब जसले येशू ख्रीष्टको साक्षात जीवित पुनरुत्थान भएको येशूलाई देखेको छ, जीवन परिवर्तन भएको छ, येशूको शिक्षा बुझेको छ, अनि येशू ख्रीष्टका निम्ति आफूलाई दासको रूपमा प्रस्तुत गरेको छ। हाम्रो बाइबलमा सेवक छ, तर अब आउने बाइबलमा यो दास भएर आउँछ, किनभने यो डुलोस हो ग्रिकमा, र यसको मतलब दासको अर्थ, यसको मतलब किनिएको। किनभने त्यति बेलाको आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यो दासहरू चाहिँ किनबेच गर्ने चलन थियो, यहाँहरूलाई थाहा छ। अनि याकुबले आफूलाई चाहिँ नातावाद र कृपावादको सम्बोधन होइन, तर चाहिँ आफूलाई चाहिँ येशू ख्रीष्टको चेला मात्रै होइन तर दासको रूपमा, अर्थात् ख्रीष्टद्वारा किनिएको, ख्रीष्टको सम्पत्ति भएको, परमेश्वरको पनि सम्पत्तिको रूपमा आफूलाई प्रस्तुत गरेको छ। अनि यो दासले आज हामीलाई कसरी एउटा क्रिस्चियन जीवन र गवाही राख्न सक्छौँ भन्ने कुरा शिक्षा दिँदैछ।
अझ समग्रमा भन्ने हो भने त येशू प्रभुको जुन महान आज्ञाको शिक्षा छ नि, हजुरलाई थाहा छ नि, त्यो सारांश कि तैँले परमप्रभुलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु। यही हो यो पुस्तक। यो पुस्तक त्यो संक्षिप्त येशूको आज्ञाको बेली विस्तार हो। यहाँ यसो गर्नु, यसो नगर्नु भनेर कम्तीमा पनि 12 मुख्य शिक्षाहरू छन्, 58 आज्ञाहरू छन् प्रियहरू। अनि यो महान प्रभुको दास जसलाई हामी अन्य जातिहरूको प्रेरित भनेर पत्रुसलाई के अरे पावललाई भन्छौँ भने याकुब चाहिँ यहुदीहरूको लागि प्रेरित रहेको थियो। किनभने उसले कसलाई लेखेको छ? ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई लेखिरहेको छ प्रियहरू। यसको मतलब यो यहुदीहरू हो, तर उनीहरू ख्रिस्टलाई विश्वास गर्ने यहुदीहरू हुन्। 2 पदमा हेर्नुभयो भने हेर्नुहोस् त, मेरो भाइ हो भनेको छ। ब्रदर्स भनेको मतलब येशू ख्रिस्टमा विश्वास गर्नेहरू प्रभुका सन्तान हुन्छन् र ऊ यहुदीहरू भएर ख्रिस्टलाई विश्वास गर्नेहरूको निम्ति यो पत्र उसले लेखिरहेको छ। त्यसै कारण प्रियहरू, कसको नाउँमा लेखिरहेको छ? येशू ख्रिस्टको नाउँमा। येशू को हुनुहुन्छ? स्वर्गदूतहरूले उहाँको नाउँ घोषणा गरेको मुक्तिदाता हुनुहुन्छ। प्रभु भनिएको छ। को हो प्रभु? अङ्ग्रेजीमा लोर्ड भन्छौँ, हामी ग्रिकमा कुरियस भन्छौँ। यसको मतलब मालिक, प्रभु। अनि त्यस पछाडि कसले भनेको छ? ख्रिस्टले। हेर्नुहोस्, 3टा कुरा, प्रभु, येशू अनि ख्रिस्ट। ख्रिस्टको त मसीहा, पुरानो करारको मसीहा र अहिले अभिषेक गरिएको। यसको मतलब अभिषेक गरिएको मुक्तिदाता जो तपाईँ र मेरो मालिक हुनुहुन्छ, उहाँको दासले यो पत्र हामीहरूलाई लेख्दै हुनुहुन्छ। के को निम्ति? येशू ख्रिस्टको शिक्षाको जुन सारांश थियो त्यसको विस्तृत रूपमा बयान गरेर अब हामी कसरी जिउनु पर्ने हो, आपद विपदमा हामीले आफूलाई कसरी सम्हाल्नु पर्ने हो भन्ने कुरा भन्दै हुनुहुन्छ। अगाडि बढाउँ। 2 पद, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। हेर्नुहोस् त ल, पढ्दा पढ्दै पनि आङजिरिङ्ग भयो होला, होइन? किनभने कुन चाहिँ मान्छेले अहिले हामीलाई आउँदाखेरि आपद विपदमा चाहिँ हामीलाई चाहिँ आनन्द चाहिँ सम्झ भनेर कसले भन्छ र? अझ हामी त आपद विपदमा हाम्रो प्राकृतिक प्रतिक्रिया भनेको हामी आत्तिने हो, हामी हडबडाउने हो, हामी डराउने हो, हामी चिन्ता लिने हो। तर शास्त्रले के भन्नुहुन्छ भन्दा कि तिमीहरूमा विभिन्न किसिमको आपद विपद आइपर्दा त्यसलाई के गर्नु? आनन्दको कुरा सम्झ। अङ्ग्रेजीमा काउन्ट भनेको छ। यसको मतलब हिसाब राख्ने हो अथवा गण्य हो भन्ने कुरा बुझिन्छ। शास्त्रमा हेर्नुभयो के लेखेको छ? आनन्द गर भनेको छैन है। हेर्नुभयो? किनभने आपद विपदमा हामी आनन्द गर्न कठिन हुन्छ, तर आनन्दको विषय हो यो। आनन्दको विषय हो यो भन्ने कुरा सम्झिनु परेको छ है, याद गर्नुभएको छ। यसको मतलब काउन्टेड। किनभने अब किन मैले यसलाई आनन्दको विषय सम्झिनु पर्यो? हो, मेरो जीवनमा समस्याहरू छ, आपद विपदहरू छ। याकुबले यस पत्रमा 3वटा मुख्य समस्याहरूको बारेमा अथवा आपद विपदको बारेमा कुरा गरेको छ। नम्बर 1 गरिबीको, नम्बर 2 सतावटको र नम्बर 3 बिरामीको। तर यो 3वटा आपद विपदको सामना जसरी यहाँ उसले चाहिँ हामीलाई अवगत गराएको छ, वास्तवमा यो याकुबले आफ्नो यरुशलेममा जब अगुवा भएर सेवा गरेको थियो, त्यो सेवा गर्ने क्रममा 20-25 वर्षको सेवाकाई उसको अनुभवमा चाहिँ त्यति बेलामा उसको जीवनमा अनिकाल थियो र अनिकालले मानिसहरू गरिबी भएका थिए र त्यति बेलामा मण्डलीहरूलाई सताउने काम भएको थियो। त्यो अनुभवद्वारा चाहिँ प्रेरित भएर याकुबले आफ्नो शिक्षा यहाँ चाहिँ परमेश्वरको वचन आज हाम्रो बिचमा लिएर आएको छ। प्रियहरू, 3वटा कुराहरू मैले तपाईँको बिचमा राखेँ। यहाँ चाहिँ भनेको छ कि आपद विपद आउँदा तिमीहरू यसलाई बडो आनन्दको कुरा सम्झ। आनन्दको कुरा काउन्ट गर्ने हो, सम्झिने हो। के हुँदाखेरि? बिरामी हुँदाखेरि, सतावट हुँदाखेरि र हामी गरिबमा हुँदाखेरि अथवा आर्थिक अवस्था। यसको मतलब यो पत्रले त्यति बेलामा यो 3वटा कुरालाई सम्बोधन गरे पनि यहाँ लेखिएको कुरा चाहिँ हर किसिमको आपद विपद। यसको मतलब विभिन्न प्रकारको आपद विपद। मलाई थाहा छैन तपाईँहरू कस्तो किसिमको आपद विपदबाट जाँदै हुनुहुन्छ। सायद तपाईँहरू आफ्नो श्रीमान श्रीमतीको सम्बन्धले लिएर आएका
चोट खाँदै हुनुहुन्छ होला। तपाईँको जीवनमा कतिपटक स्वास्थ्य नरहेको कारण दीर्घायु हुनुपर्ने ठाउँमा चाहिँ लामो प्रकारको रोगले ग्रसित भएर त्यो आपतको रूपमा तपाईँ लिँदै हुनुहुन्छ होला। आर्थिक रूपमा समस्या होला, छोराछोरी ठुलो भयो, टिनेजर छोराछोरीले दुःख दिएर आपत विपदको रूपमा तपाईँले त्यसलाई हेर्दै हुनुहुन्छ होला। मेरो गन्ती लामो हुन्छ प्रियहरू, धेरै किसिमको नाना थरीको आपत विपद अहिले हाम्रो जमानामा हामीले सहेर जानु परेको छ। कतिको रोग छ मलाई थाहा छ, हाम्रो मण्डली परिवारमा कतिजना चाहिँ रोगले ग्रस्त हुनुहुन्छ, कतिजना परिवारको समस्या छ, आर्थिक समस्याहरू छ। तर शास्त्रले एउटै कुरा भन्दछ, जब तिम्रो यो आपद विपद आइलाग्दाखेरि तिम्रो यसलाई आनन्दको विषय सम्झ। अनि म अघि भन्दै थिएँ, किन आनन्दको विषय सम्झिने हो, काउन्ट गर्ने हो, आनन्द मनाउने होइन कि काउन्ट गर्ने हो, सम्झिने हो। किनभने अब परमेश्वरले महान काम गर्नुहुनेवाला छ भन्ने हो। आई एम इन ट्रबल, आई एम इन ट्रायल्स। म परीक्षामा होइन कि, यो चाहिँ जाँचमा हो। म परीक्षामा होइन, जाँचमा हो। हुन त यो एउटै शब्द आए पनि सन्दर्भमा हामी यसलाई परीक्षा र जाँचको रूपमा प्रयोग गर्छौँ। तर यो अहिलेको खण्ड जाँच हो भने 13 पदमा त्यो परीक्षा हो। फेरि प्रियहरू, जब तपाईँलाई टेस्टिङ आउँदछ, आपद विपदहरू आउँदछ, यो आउँदाखेरि चाहिँ अब परमेश्वरले काम गर्नुहुनेछ भन्ने कुराको निश्चय जानेको कारण हामी आनन्दित हुन सक्छौँ, हामी आनन्द गर्न सक्छौँ यसलाई। किनभने अब परमेश्वरले काम गर्नुहुनेछ। अब यो मलाई समस्या आयो, अब परमेश्वरले काम गर्नुहुन्छ, उहाँले आफ्नो महानता देखाउनुहुन्छ भन्ने हो। किनभने हामीलाई थाहा छ नि प्रियहरू, किनभने ख्रीष्टमा विश्वास गर्ने हरेकको निम्ति परमेश्वरको अधीनस्थ हामी जिएको कारण परमेश्वरको निगाहभन्दा बाहिर हामी छैनौँ। परमेश्वर जो सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ, उहाँको ज्ञान बिना नै मेरो जीवनमा यो समस्या आएको त होइन नि, त होइन र? परमेश्वरको ज्ञान बिना नै यो समस्या हाम्रो जीवनमा आएको होइन। उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ निराकार निरञ्जन। परमेश्वरको ज्ञान बिना यो कष्ट हाम्रो जीवनमा आएको छैन। इफ ही नोज, यदि उहाँलाई यो थाहा छ भने उपाय पनि त उहाँले हामीलाई राखिदिनु भएको छ नि त, होइन र प्रियहरू? यदि उहाँलाई उहाँ पनि हो र अचम्म पो भयो त, उहाँलाई त यस्तो भएछ त, उसलाई यस्तो भएछ भन्ने खालको परमेश्वर हाम्रो हुनुहुन्न। यो जानेर हामी यसलाई आनन्दको विषय भनेर गन्न सक्छौँ प्रियहरू। त्यही भएर मैले बारम्बार भनेको छु, आपद विपद आउँदा अन्य आस्थाका मानिसहरू जस्तो अथवा अन्य शास्त्रमा विश्वास गर्ने मानिसहरूको आएको चिन्तनले आपद विपदलाई 7.5 को दशा भन्ला है, अथवा आपद विपद आउँदा तेरो पुरानो जन्मको कर्मको फलिफाप अथवा कर्मको फल भन्ला, अथवा अरू विभिन्न किसिमको कुराहरू दोष्याउन सक्ला। इभन हाम्रै विश्वासीहरू पनि कसैको जीवनमा आपद विपदखेरि त्यसले पाप गरेको थियो त्यसकारण त्यो पाप कराएको पनि भन्ला। तर त्यो कुरा शास्त्रले यहाँ भन्दैन प्रियहरू, होइन? बाइबलले के भन्छ? आपद विपद जो कोहीलाई आउन सक्छ, आपद विपद आउँदा आनन्दको विषय गर्नुपर्ने रहेछ। मैले पनि धेरै पछि सिकेको। मैले तपाईँलाई अहिले भन्दै गर्दाखेरि म सुपरम्यान भनेर भनेको होइन प्रियहरू। आजभन्दा 10 वर्ष अगाडि जब मेरो जुम्लिया छोरा र छोरी जन्मेको घटना म तपाईँहरूलाई याद गराउन चाहन्छु। उनीहरू जुम्लिया थिए, जुम्लिया भएर हामी पाटन अस्पतालमा गएका थियौँ। अनि हामीलाई थाहा भएको थियो कि यति बेलामा चाहिँ केही राजनीतिक दलहरूले आन्दोलन गर्ने कुरा थियो। 21 दिनको आन्दोलन चर्केको थियो। अनि हामी पाटनमा अगाडि नै गयौँ। अनि मे 1 मा यो साङ्ले रिङ रोड घेर्ने भनेर पुरा आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्ने काम त्यहाँ भएको थियो। अनि त्यो शक्ति प्रदर्शन गर्ने भन्दा हामी मे 1 मा हामीलाई चाहिँ त्यहाँ गयौँ। अनि मे 2 मा हाम्रो बाबु र नानु जन्मियो, सृजन र सरिन जन्मियो। अनि त्यस पछाडि बन्द भयो आउने जाने ठप्प छ, यातायात छैन। अनि राति हामी चाहिँ बाइकमा हामी चाहिँ खाना पुर्याउने कामहरू गर्थ्यौँ। अनि नानी जन्मेको दोस्रो दिनमा मेरो आमाको हात भाँचेको, होइन? वज्रपात भन्छ नि, एकपछि अर्को। त्यसपछि मम्मीको हात भाँच्यो। अनि मम्मीलाई लिएर म हड्डीको भएको डक्टरमा देखाउन गएँ। अनि प्लास्टर गर्नु र अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्यो, प्लास्टर गर्यो। अनि हेर्नुहोस् न बिजोग, होइन? एउटा कोठामा मम्मी बस्नुभएको छ, तलपट्टि यो हड्डी भएको वार्डमा, अनि यता सुत्केरी वार्डमा श्रीमती र छोराछोरी छ। म एक्लो छोरो, यता जाउँ कि उता जाउँ?
त्यति मात्र होइन, हेर्नु है, त्यो घरमा समस्या, त्यो चाहिँ के अस्पतालको समस्या हुँदै थियो अनि लगातार के भयो, के अरे बन्द भइरहेको थियो। अनि हप्ता दिन नपुग्दै हाम्रो दुईटै छोराछोरी फेरि बिरामी भयो अनि हामी 19 दिन अस्पताल बस्नु परेको थियो। अनि त्यो 19 दिनको अस्पताल एकपछि अर्को आपद विपद आउँदाखेरि अनि मैले यहाँ यही कुरा भन्न खोजेको, सायद तपाईँको जीवनमा पनि अहिले कतिवटा घटनाहरू घटेको होला, तपाईँको परिवारमा बच्चा होला अनि तपाईँको चाहिँ बच्चा अस्वस्थ भएको होला, अथवा आफै गर्भवती अवस्थामा हुनुहुन्छ होला, अथवा यो कोरोनाको कारणले थुप्रै किसिमका आपद विपदमा तपाईँहरू हुनुहुन्छ होला। आई जस्ट डोन्ट नो, मलाई थाहा छैन कुन अवस्थामा हुनुहुन्छ, परमेश्वर जान्नुहुन्छ। तर प्रियहरू, वचनले हामीलाई यही भन्छ, हरेक किसिमको जस्तोसुकै आपद विपद आउँदा पनि त्यसलाई आनन्दको विषय सम्झिनु पर्ने रहेछ। किनभने प्रिय, तपाईँलाई थाहा छ, जब त्यो घटना भएर जब म गएँ नि, मलाई एक प्रकारको परमेश्वरप्रतिको अझै बढी आस्था जागेर आएको छ। परमेश्वरको विश्वसनीयता मैले गन्ने मौका पाएको छु। हाम्रो घरमा मम्मीको हात भाँचिएको छ, म कलेजको प्रिन्सिपल भएर चाहिँ बिहानै काम गर्नुपर्ने, अनि चाहिँ नानीहरूलाई त्यतिकै छोड्दाखेरि घरमा खाना पकाएर सहायता गर्ने मान्छे नहुँदाखेरि पनि परमेश्वरले एक दिन पनि बाँकी राख्नु भएन। कोही न कोही, कहिले नवीन कला आउनुहुन्थ्यो, मैले धन्यवाद दिन्छु यहीँबाट अहिले, अनि कहिले कोही बहिनीहरू आएर हाम्रो घरमा हामीले आशा नगरेको मानिसहरूलाई प्रभुले पठाइदिनु भएर हामीले चाहिँ त्यो समय पार गऱ्यौँ। अनि गड इज गुड, रियली परमेश्वर कति विश्वसनीय हुनुहुन्छ भन्नेको त्यति बेला मैले उहाँमाथिको भरोसा गर्ने मौका पाएँ। आज म यही कुरा भन्छु। त्यसै कारण यो वचन तयार गर्दाखेरि आजको वचनको शीर्षक के राख्ने होला भन्दाखेरि आजको वचनको शीर्षक आजको आपत भोलिको गवाई भन्ने शीर्षक राखेको छु प्रियहरू। आजको शीर्षकको चाहिँ वचनको शीर्षक आजको आपत भोलिको गवाई बन्छ र बनाउने काम परमेश्वरले गर्नुहुन्छ। त्यही कुरा यहाँ याकुबले लेखिरहेको छ। झट्टै हेर्दाखेरि हामीलाई हतोत्साहित, हामी निश्चित हुन्छौँ, तर भन्छ आनन्दको विषय काउन्ट गर्नुपर्छ। आनन्द हाम्रो चाहिँ यसको प्रतिक्रिया हुनुपर्छ। 2 पदमा हामी जाउँ छिटो गरिकन। 3 पदमा किनकि हामीहरू जान्दछौँ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यसको मतलब त्यो सबै परीक्षाहरू, माफ गर्नुहोस्, त्यो सबै जाँचहरू होइन, त्यो सबै जाँचहरूले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि हामीलाई एक प्रकारको परिपक्व बनाउने काम, एक प्रकारको धैर्यवान बनाउने काम, चरित्र निर्माण गर्ने काम गर्छ। अनि वी आर ग्रोइङ थ्रु द अल दिस टेस्टिङ। होइन, तपाईँलाई थाहा छ नि, ड्राइभिङको टेस्ट लिनुहुन्छ भने जाँच लिनुपर्छ, तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। तपाईँहरू विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने अर्को क्लास जानको लागि तपाईँ योग्य छ कि छैन भन्ने कुरा तपाईँहरूको जाँच हुन्छ, होइन र? यो सामान्य प्रक्रिया हो भने हामीले येशूमाथि विश्वास राखेका छौँ भने हाम्रो विश्वासको योग्यताको जाँच हुँदछ। बाइबलले हामीलाई त्यही भनिरहेको छ। अनि त्यो जाँचले के गर्छ भन्दाखेरि हामीलाई पेसेन्स बनाउँछ, फरबेरेन्स, हामीलाई धैर्यताको साथ रहिरहनको लागि त्यसले हामीलाई सहायता गर्छ भन्छ। यसको मतलब हामी हुर्किने हो, आज हामी यहाँ छौँ र भोलि हामी यहाँ पुग्ने हो भने हाम्रो चाहिँ वृद्धि सिधा यस्तो खालको हुँदैन। क्रिस्चियन वृद्धि चाहिँ, हाम्रो क्रिस्चियन वृद्धि यस्तो हुन्छ, हामी यहाँ छौँ अनि हामीलाई समस्या, सङ्घर्ष, सतावट, दुःख, कष्ट, गरिबी आउँछ, त्यसको हामी सामना गर्छौँ अनि हामी उग्लो चढ्छौँ। फेरि के हुन्छ, अनि हामी हिँड्छौँ, फेरि समस्या आउँछ, फेरि उक्लिन्छौँ, फेरि समस्या आउँछ, फेरि उक्लिन्छौँ। पुग्न त पुग्ने नै हो, देख्नुभयो, हामी सिधै पुग्दैनौँ, तर सङ्घर्ष र सतावटको यो नदी बग्दै हामी त्यो वृद्धिमा पुग्नेछौँ। 2 पदले हामीलाई त्यही भन्दैछ, किनकि हाम्रो विश्वासको जाँचले के गर्छ, पेसेन्स, धैर्य उत्पन्न गराउँछ भनेर हामीलाई भन्दछ। त्यसै कारण यो धैर्यताले चाहिँ हामीलाई चाहिँ तपाईँले हेर्नुभयो भने 3 पदमा के भन्छ, 4 पदमा, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ भनेको नात्यो, धैर्यलाई पुरा काम गर्न देऊ, किनकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अब मैले 3 र 4 तपाईँको बिचमा राखेँ भनेको मतलब सतावटले हामीलाई धैर्यवान बनाउँछ। पहिलो पत्रुस तपाईँलाई थाहा छ नि, होइन, सुन जस्तो खारिने गरी हाम्रो जाँच हुनेछ भन्छ। प्रमाणित गर्नु पर्यो नि त हाम्रो विश्वास, हामीले कोमाथि गरेको विश्वास ठिक छ कि छैन भन्ने कुरा, होइन र? त्यस पछाडि अनि त्यो जाँचले के गर्छ, हामीलाई परिपक्व र पूर्ण बनाउँछ। मैले एउटा कथा सुनेको थिएँ प्रियहरू। जब एउटा बालक आफ्नो झ्यालबाट चाहिँ पुतली, त्यो झुसिली केरा पुतली बन्दै गरेको प्रक्रिया हेर्नको लागि दैनिक रूपमा उसले हेर्दो रहेछ। अनि त्यो कुकुन हुन्छ नि, त्यो सानो कुकुन, त्यो कुकुनभित्रबाट चाहिँ त्यो झुसिली केरा बिस्तारै चाहिँ पुतली बन्दै गर्दाखेरि ऊ बाहिर निस्किन खोज्दै रहेछ कि एक दिन उसले हेरिरह्यो अनि यति साह्रो चाहिँ सङ्घर्ष गरेको देख्यो त्यो पुतलीले, उसको बालकको मन साह्रै दुःख लाग्यो। अनि उसले सानो कैँची लगेर
त्यो घर हुन्छ, उस निस्किन लागेको त्यो घरलाई उसले काटेर सजिलो बनाइदिन्छ अनि पुतली के हुन्छ फुत्त बाहिर निस्केर चाहिँ एउटा पातमा ऊ रहन्छ अनि त्यहाँ रहेर उसले उड्न कतिखेर त्यो उड्छ भनेर त्यो बच्चाले हेर्न रहेको थियो। हेर्छ उड्दै उड्दैन, हेर्छ उड्दै उड्दैन, घन्टौँ भइसक्यो, पखेटाहरू चाहिँ थरथर थरथर मात्रै गर्छ, हल चाहिँ के हुन्छ उभिन खोज्छ, उभिन पनि सकिरहेको हुँदैन। बिचराले उसको इन्टेन्सन त राम्रो थियो नि, सहायता गर्नको लागि उसले सङ्घर्ष गरेको देख्यो, सङ्घर्ष नगरोस् भनेर काटिदियो, काटेपछि बाहिर भयो, बिचरा उसले उड्नै सकेन। अनि साइन्सले के भन्छ भन्दाखेरि जब त्यो कुकुनबाट पुतली बाहिर निस्किने बेलाको जुन सङ्घर्ष छ नि त्यो सङ्घर्ष उसले गर्नै पर्छ भन्छ। अनि त्यो सङ्घर्ष गर्दाखेरि त्यो शरीर जब चल्छ त्यति बेलामा त्यसको रगतको सञ्चार चाहिँ पखेटासम्म पुग्छ अनि पखेटा बलियो हुन्छ अरे। अनि उसका खुट्टाहरू पनि के हुन्छन् शक्ति र बल पाउने भएको कारणले कुकुनबाट बाहिर निस्किने बित्तिकै सङ्घर्षद्वारा ऊ चाहिँ उड्न सक्छ अरे क्या। अब तर त्यो बिचरा बालकले के गरिदियो सङ्घर्ष गर्ने मौकै दिएन अनि सङ्घर्ष गर्ने मौका नदिएको कारण जिन्दगीभरि त्यो पुतली उड्न सकेन। प्रियहरू, यसको मतलब हाम्रो सङ्घर्षहरूको एउटा आशय छ, हामीले भोगेका आपद विपदको एउटा उद्देश्य छ अनि परमेश्वरले हामी उहाँका छोराछोरी भएको कारण उहाँले हामीलाई उहाँको चरित्रमा निर्माण गर्नको लागि हामीलाई आपद विपदबाट भएर लानुहुन्छ, चरित्रको निर्माण गर्दछ। अनि यो जुन धैर्य तपाईँले देख्नुभएको छ नि यो धैर्यको अर्थ चाहिँ चुप्पो लागेर बस्नु भनेको होइन, यो धैर्य भनेको चाहिँ आपद विपदको लोड जुन वजन छ त्यो वजनलाई लिएर के गर्ने हो हिँड्ने हो, सहने हो, सहनशील गर्ने भन्न खोजेको। द्याट मिन्स प्यासिभली नैराश्य भएर बस्नु होइन कि एक्टिभली एङ्गेज हुनु भन्ने अर्थ त्यसले लाग्छ। अनि त्यसले हामीलाई के बनाउँछ भन्दाखेरि परिपक्व बनाउँछ भनेको चाहिँ हेर्नुभयो भने म्याच्योर, परिपक्व होइन अझ पूर्ण भनेको छ। अनि यो पूर्णको अर्थ सिद्ध पनि हुन्छ बाइबलमा। अनि याकुबले 7 चोटिसम्म यो सिद्ध भन्ने शब्द प्रयोग गरेको छ अथवा होलनेस पर्फेक्ट होइन पूर्णताको शब्द चाहिँ उसले 7 प्रयोग गर्यो। तपाईँ थाहा छ नि 7 को अर्थ कति महत्त्व राख्छ हिब्रू बाइबलमा होइन, हिब्रूका लेखकहरूको मनमा। अनि यो पूर्णताको अर्थ चाहिँ के हो भन्दाखेरि सर्वाङ्गीण पुरै रूपमा सुसज्जित गर्नको लागि यी कष्टहरूबाट प्रभुले भएर हामीलाई लानु हुँदो रहेछ। कसको खातिर? हाम्रै खातिर, हाम्रै भलाइको खातिर, हाम्रै अनुशासनको खातिर, हाम्रै चरित्र निर्माणको खातिर रहेछ भनेर याकुबले हामीलाई बताउँदछ। यसको मतलब त्यो परिपूर्णताको अर्थ कस्तो हो भन्दाखेरि इन्टिग्रिटी भन्छ नि इङ्ग्लिसमा, यसको मतलब सत्यनिष्ठा। बुझ्नुहुन्छ नि सत्यनिष्ठा भनेको कस्तो भन्दाखेरि सत्यप्रतिको इमान्दार, इन्कन्सिस्टेन्सी छैन होइन, चाहिँ यता पाए यतै झुक्ने उता पाए उतै झुक्ने खालको होइन। लाउ माया मैतिर अथवा लाउ माया उतिर नलाउ दुईतिर भन्ने जुन गीत छ नि त्यस्तो होइन के, ऊ बडो इमान्दार, बडो आफ्नो सत्यनिष्ठामा हुने त्यो कम्प्लिट मानिसको निर्माण चाहिँ प्रभुले गर्नुहुन्छ। तर कसरी गर्नुहुन्छ भन्दाखेरि कष्टद्वारा, हाम्रो जीवनमा आएका समस्याहरूद्वारा, जाँचद्वारा। दुईवटा कुरा गर्छ जाँचले हामीलाई परिपक्व पनि बनाउँछ र त्यो जाँचले परीक्षाले विशेष गरेर त्यो टेस्टिङले हाम्रो चरित्रको प्रदर्शन पनि गर्छ। को मान्छे कस्तो छ भन्ने कुरा त्यो समस्या परेकोलाई थाहा हुन्छ कि, दुईटै काम गर्छ। त्यही भएर समस्याले हाम्रो चरित्रलाई निर्माण गर्छ भन्दछ बाइबलले। अन्तिममा हामी दुईटा बाँकी रहेको 5, 6, 7, 8 हेरौँ है त। तर हामी बुझ्दैनौँ नि हेरेर, तर हामी बुझ्दैनौँ। के बुझ्दैनौँ? समस्या किन आएला, के को कारणले आएला, कसको कारणले आएला भनेर हामी बुझ्दैनौँ। अनि त्यति बेला बाइबलले भन्छ वेन यु डु नट नो आस्क फर विस्डम, बुद्धिको लागि के गर? प्रार्थना गर। यहाँ लेखेको छ नि। तर यदि तिम्रो मध्येमा कसैलाई बुद्धिको अभाव छ, हेर्नुभयो अचानक बुद्धि आएको छ कि समस्या भन्दा भन्दै बुद्धि किन आयो भन्दाखेरि जब तिमी प्रब्लममा जान्छौ नि, जब तिमी बिरामी भएर गइरहन्छ, जब तिम्रो समस्या हुन्छ एकमाथि अर्को, अनि त्यो समस्या मलाई किन भइरहेको छ भन्दाखेरि जानेनौ भने, इफ यु डु नट अन्डरस्ट्यान्ड, गो फर विस्डम, ज्ञानको लागि जाऊ, खोज, भन, सोध प्रभुलाई। यहाँ लेखेको छ तर यदि तिम्रो मध्येमा कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई सोधिनेछ। अर्को काम याकुबले के भन्छ भने गो आस्क फर विस्डम है। नम्बर 1 अघि हामीले अङ्ग्रेजी भने काउन्ट एज अ जोय, नम्बर 1। हामी नम्बर 2 मा हामीले हेरेका थियौँ म्याच्योर इन फेथ, नम्बर 3 मा भनेको थियो सिक विस्डम।
यो 3वटा सत्यता छ यो अहिले भर्खर पढेको खण्डमा। अनि माग्दा कसरी माग्नुपर्छ भनेको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस् र त्यसलाई सो दिइनेछ। अनि विश्वास नगर्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि समुद्रको छाल जस्तो हुन्छ। समुद्रको छाल भनेको स्थिर नभएको होइन, आफ्नो विश्वासमा स्थिर नभएको, दोहोरो मन भएको, यता र उता हडबडाउने किसिमको मानिस जस्तो हुन्छ। अनि उसले प्रभुबाट केही पाउँदैन, किनभने दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। भनेको मतलब आपद विपदमा आउँदा पनि हाम्रो जग हामीले स्थिर रहेर प्रभुसँग माग्यौँ भने बुद्धि प्रभुले दिनुहुन्छ। प्रियहरू, अन्तिममा प्रियहरू यहाँलाई मैले भन्दै थिएँ, आपद विपदमा हामीले के गर्नुपर्ने, आनन्दको विषय ठान्नुपर्ने, आनन्दको विषय गर्नुपर्ने हो। तर यो हाम्रो समाजले सिकाएको भन्दा बडो फरक छ होइन र? थाहा छ किन? किनभने हाम्रो समाजले त अर्कै कुरा सिकाउँछ, तर हामी जो ख्रिस्टमा निम्ति त आनन्दको विषय बन्नुपर्छ। थाहा छ किन? किनभने आनन्दको विषय बनाउनको लागि येशू ख्रिस्ट क्रुसमा तपाईँ र मेरो लागि मर्नुभएको हो। आज आनन्द चाहिँ, आज आपद चाहिँ आनन्दको विषय बनोस् भन्नेकै लागि प्रभुले के भन्नुभयो, हेर संसारमा तिमीहरूलाई कष्ट छ, हेर संसारमा तिमीहरूलाई प्रसव वेदनाको पीडा आउने किसिमका कष्टहरू छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आज येशू प्रभु जो संसारलाई जित्नु भएको छ, आज उहाँको वचनको शक्तिमा यो संसार अडिएको छ। स्वर्ग नर्क र सबै कुराको साँचो उहाँको हातमा छ। अनि त्यो परमेश्वरको तपाईँ र म छोरा छोरी हौँ भने हाम्रो जीवनमा आएको कष्टले, आजको कष्टले, क्षणिक कष्टले हाम्रो आनन्दलाई त मेटाउन सक्दैन नि त। किनभने अहिले पो हामीलाई आपद छ, आज हामी सङ्घर्ष गरेका छौँ, तर हाम्रो भोलि त ख्रिस्ट येशूसँग हुने हो नि त। त्यही भएर जहिले पनि सदाको निम्ति आनन्दको विषय हो हाम्रो येशू प्रभु। किनभने हामी जो पापी छौँ, हामी पापमा हुँदाखेरि हामी खालि पापको कुराहरू सोच्थ्यौँ, पापका कुराहरूमा मात्र हामी विचार गर्थ्यौँ, हामी बरालिएका थियौँ, टेढा थियौँ, हामी जान्दैनौँ थियौँ परमेश्वरलाई, चिन्दैनौँ थियौँ येशू को हुनुहुन्थ्यो। तर आज हामीलाई थाहा छ येशू परमेश्वर हाम्रो पापको साटोमा क्रुसमा बलि भएर तपाईँ र मेरो निम्ति आफैलाई क्रुसमा बलिदान गर्नुभयो, ताकि हाम्रो आपद विपदमा पनि हामी अब आनन्द ठान्न सकौँ, आनन्द उहाँको निम्ति। किनभने जीवन पछाडिको मृत्यु, मृत्यु पछाडिको जीवन, माफ गर्नुहोस्, मृत्यु पछाडिको जीवनमा हामी त हाम्रो प्रभुलाई निश्चय नै एक दिन भेट्नेछौँ। क्षणिक छ यो जीवन, तर अनन्त जीवन त येशूले दिनुभएको छ, हामी येशूसँग हुनेछौँ। त्यसै कारण हाम्रो निम्ति आनन्द छ होइन। ह्याप्पिनेसको कुरा गरेको होइन, यहाँ खुसी हुने कुरा होइन। अङ्ग्रेजीबाट भनाइ थियो ह्याप्पिनेस कतिखेर हुन्छ, वेन थिङ्स आर ह्यापनिङ रे के। वेन थिङ्स आर ह्यापनिङ पिपल आर ह्याप्पी, वेन थिङ्स आर नट ह्यापनिङ एन्ड पिपल आर ह्याप्पी। तर हामीलाई यहाँ ह्याप्पी भनेको छैन, आनन्दको कुरा भनेको छ। भित्र हृदयबाट येशूले हाम्रो निम्ति गर्नुभएको, अस्ति पास्टर जेम्सले पनि यो सिकाउँदाखेरि भन्नुभएको थियो, येशू हाम्रो आनन्द हुनुहुन्छ। अनि उहाँलाई हेर्ने काम ठान्नु पर्यो र उहाँको सर्वज्ञानमा सबै कुरा हुँदछ र सबै कुरा उहाँको नियन्त्रणमा हुने भएको कारण सहनै सक्ने भन्दा बढी उहाँले हामीलाई दिनुहुने छैन। र जुन समस्या हामीमा आउँछौँ हाम्रो परिपक्वताको लागि रहेछ, हाम्रो परिपक्वताको लागि रहेछ, ताकि हामी सिद्ध बन्न सकौँ। ज्ञान आएन, समस्यामा के हो थाहा भएन भने बुद्धि प्रभुसँग माग्नुपर्ने। यो 3वटा कुरा, आनन्दको विषय ठान्नुपर्ने, नम्बर 2 परिपक्वतर्फ हामी धम्किनुपर्ने, र नम्बर 3 बुद्धिको खोजी गर्नुपर्ने। यही शिक्षा याकुबको पुस्तकले हामीलाई दिएको छ। कति बेला? जति बेला तपाईँ र म आनन्द आपद विपदमा आउँछौँ। किन प्रिय? किनभने आजको आपद भोलिको गवाही बन्नेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। यो कोरोना भाइरसले विश्व आक्रान्त भएको बेलामा मानिसहरूमा धेरै किसिमको, नाना किसिमको आपद र विपदहरू भएर गइरहेका छन्। हाम्रो मण्डली अनि हाम्रो मण्डली लगायत देश विदेशबाट हामीलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका तपाईँका छोराछोरीहरू, तपाईँमाथि विश्वास गर्ने र नगर्ने जो कोही माथि पनि हामी जान्दछौँ प्रभु, यसले प्रभाव परेको छ, असर गरेको छ। हामी आपदमा छौँ। कतिलाई भौतिक आपदहरू होला, कतिको शारीरिक आपद होला, कतिको आर्थिक आपदहरू होला, कतिको सम्बन्धका आपदहरू होला। यी सबै आपद विपदमा तपाईँमाथि भरोसा राख्नेहरूको लागि त आनन्दको विषय रहेछ भन्ने कुरा हामीले सिकेका छौँ।
त्यसै कारण प्रभु तपाईँको आत्मा हामी माझ बास गर्नुहुन्छ, हामीलाई आपद विपदमा त्यसलाई आनन्दको विषय ठान्नलाई र यो मेरो निम्ति एउटा परिपक्वको साधनको रूपमा रहेछ र बुद्धि तपाईँले हामीलाई बुझ्नलाई दिनुहुन्छ भन्ने कुरा ज्ञान हामीले आज पाएका छौँ। सहायता गर्नुहोस् यो जीवन जिउनको लागि, किनभने येशू ख्रीष्ट जो क्रुसमा मर्नुभएको छ उहाँले हामीलाई यो संसारलाई जित्ने शक्ति र तागत दिनुभएको छ। तसर्थ हामी आनन्द मनाउँछौँ। हरेक परिस्थितिमा तपाईँको वचनले भने चाहिँ आनन्द मनाऊ र याकुबले भन्छ आपतलाई आनन्दको विषय सम्झ। परमेश्वरको वचन पढाइमा यहाँ सबैले दिनुभएको आशिषको लागि धन्यवाद र हामी सबै यहाँ आजको वचन सुन्ने र सुनाउने तपाईँको साथमा भई आशीर्वाद गर्नुभएको छ येशू प्रभुको नाममा, आमेन। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद गर्नुभएको होस्। जय मसीह। धन्यवाद। जय मसीह। सबैजनालाई हाम्रो आराधना सङ्गतिमा जोडिएर लिभिङ अनलाइन टिभीबाट हेरिरहनु भएको, घर घरबाट देश विदेशबाट हेरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीलाई यहाँलाई थाहा छ सुभाष भाइले, मैले पनि तपाईँहरूलाई श्रृङ्खलाबद्ध तरिकाले याकुबको पुस्तक अध्ययन गरिरहेको छु। त्यसैमा भाइले केही कुराहरू रिपिटेसन गरेर अर्थात् उहाँले भनेर हामीलाई पूर्ण ताजुकी गराउनु भएको छ। हामी भाइलाई धेरै धन्यवाद र ताली बजाएर उहाँलाई धन्यवाद दिन सक्छौँ। आउनुहोस् आजको वचन हामी स्मरण गरौँ कस्तो लाग्यो यहाँहरूलाई र तपाईँको हृदयमा पक्का पनि केही न केही प्रभुले काम गर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। आजको वचनलाई एकछिन सम्झौँ र म अन्तिम आशिषको प्रार्थना गरेर हामी आज छुट्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। भाइ सुवासबाट तपाईँको जीवित वचन हाम्रो सङ्गतिमा, आराधना सङ्गतिमा आज तपाईँले ल्याउनु भयो। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको महिमा भएको होस्। हामी तपाईँलाई धेरै धन्यवाद यस अर्थमा चढाउँछौँ किनभने हामी जस्तै अप्ठ्यारो अवस्थामा भएर पनि तपाईँ परमेश्वरको वचन हामीले सुन्ने मौका पाइरहेको छौँ। तपाईँलाई धेरै धन्यवाद छ। म एकपल्ट प्रार्थना गर्छु घरमा यो अनलाइन टिभीबाट जोडिएर घर घरबाट विदेशबाट हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनी हाम्रो विश्वासी जनहरूमा, प्रभुको दासहरूमा कसैको पेट कसैको शरीरमा विभिन्न ठाउँमा दुखाइ होला त परमेश्वरले छुनुहोस् र चङ्गाइ गर्नुहोस्। दुःख र दुविधाबाट छुटकारा दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना चढाउँछु उद्धारकर्ता येशू ख्रीष्टको नाममा। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग भइरहेको होस्। आमेन। जय मसीह। सबैजनालाई परमेश्वरले सबैलाई आशिष दिउन्। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको इच्छा स्वतमा छैन यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज
गर्नु हो। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा दुष्टबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य हो, तपाईको